नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। स्थानीय निर्वाचनको अन्तिम परिणाम आएका 38 मध्ये एमाले 15 पालिकामा विजयी, कांग्रेसलाई 11 र माओवादी केन्द्रलाई 10 पालिकामा सफलता। 6 महानगरमध्ये 5 मा गठबन्धनका उम्मेदवारको अग्रता कायमै, एमालेलाई साथ जोगाउनै हम्मे हम्मे। काठमाडौँमा मतान्तर बढाउँदै स्वतन्त्र उम्मेदवार बालेन शाह। स्वतन्त्र उम्मेदवारको अग्रतासँगै ठूला दललाई धक्का, शासन सञ्चालनमा विकल्प खोज्दै जनता, चुनावमा गठबन्धनले धाँधली गरेको एमालेको आरोप। काठमाडौँमा 1 हप्तासम्म पनि फोहोर उठ्न सकेन, चोक चोकमा दुर्गन्ध फैलिँदै दीर्घकालीन समस्या समाधान नहुँदा सर्वसाधारण हैरान। र अमेरिकाको एक सुपरमार्केटमा युवकद्वारा अन्धाधुन्द गोली प्रहार गर्दा 10 जनाको मृत्यु, 3 जना घाइते। घटना लगत्तै युवक प्रहरी नियन्त्रणमा। अब समाचार विस्तारमा। स्थानीय निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। हालसम्म अन्तिम नतिजा आएका 38 मध्ये एमालेले 15 पालिकामा विजय हासिल गरेको छ। त्यसैगरी नेपाली कांग्रेस 11, माओवादी केन्द्र 10 र एकीकृत समाजवादी 2 पालिकामा विजयी भएका छन्। नेपाली कांग्रेसले 270 स्थानमा अग्रता लिएको छ भने एमालेले 201 पालिकामा अग्रता लिएको छ। त्यसैगरी माओवादी केन्द्रले 112 पालिकामा, जसपाले 31 र एकीकृत समाजवादीले 14 पालिकामा अग्रता लिएका छन्। छ मध्ये 5 महानगरपालिकाका मेयरमा गठबन्धनका उम्मेदवारले अग्रता लिइरहेका छन्। गठबन्धनका तर्फबाट विराटनगर महानगरपालिकामा कांग्रेसका उम्मेदवार नागेश कोइरालाले अग्रता लिनु भएको छ। वीरगञ्ज महानगरपालिकामा गठबन्धनका तर्फबाट जसपाका राजेश मान सिंहले अग्रता लिनु भएको छ। त्यस्तै भरतपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट माओवादी केन्द्रकी रेणु दाहालले अग्रता लिइरहनु भएको छ। ललितपुर महानगरमा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेदवार चिरीबाबु महर्जनले अग्रता लिनु भएको छ। पोखरा महानगरमा गठबन्धनका तर्फबाट एकीकृत समाजवादीका उम्मेदवार धनराज आचार्यले अग्रता लिइरहनु भएको छ। काठमाडौँ महानगरमा भने गठबन्धन तथा एमालेका उम्मेदवारलाई पछि पार्दै स्वतन्त्र उम्मेदवार बालेन शाहले अग्रता लिनु भएको छ। महानगरपालिकामा एमालेका उम्मेदवारले दोस्रो स्थानमा रहेर पछ्याइरहनु भएको छ। लाई हतारो थियो भने त्यो नेकपा माओवादी केन्द्रलाई मात्रै थियो। कांग्रेसका गोडा मोलेरै भए पनि जेनतेन चुनावी तालमेलसम्म गठबन्धन तङ्ग्रिएको छ। तर निर्वाचन पछिको प्रारम्भिक मत परिणामले इमानदार रूपले गठबन्धन कार्यान्वयन नभएको प्रष्ट देखिन आएको छ। कांग्रेसबाट अन्य दललाई मत समेत आएको देखिँदैन। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई थाहा थियो नेपाली कांग्रेस पहिलो दल बन्छ, तैपनि उनी माओवादी नै पहिलो हुने दाबी गर्दै आएका थिए। किनकि कार्यकर्तामा आत्मविश्वासको सञ्चार गराउनु जो थियो, तर वास्तविकतामा उनको प्रक्षेपण कांग्रेस पहिलो हुँदा माओवादी दोस्रो हुने थियो। साथसाथै नेकपा एकीकृत समाजवादीलाई पनि अघि जान नदिने तर पछि लगाउन पनि नछोड्ने कुटिल चाल उनले चलेका थिए। यसका लागि गठबन्धन नै उनको प्रमुख हतियार बनेको थियो।
तर अहिले स्थानीय तहको निर्वाचन सम्पन्न भएर मुलुक मत परिणाममा केन्द्रित बनेको छ। प्रारम्भिक मत परिणाम अनुसार गठबन्धनको प्रमुख दल नेपाली कङ्ग्रेस पहिलो बन्ने तयारीमा छ। विडम्बना, त्यही गठबन्धनमा आबद्ध नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी अस्तित्व बच्ने कि नबच्ने सङ्कटमा परेका छन्। गठबन्धनकै भर परेर चुनावमा हुमिएका उनीहरूलाई नेपाली कङ्ग्रेसले धेरै ठाउँमा मत दिएको छैन। अहिले नेताहरू गठबन्धन प्रतिउत्पादक बनेको बताउन थालेका छन्। अहिलेको ट्याक्कै स्थानीय तहको चुनावलाई मात्रै हेर्ने हो भने त्यहाँ चाहिँ यति धेरै विकृति छ कि यो गठबन्धन र चाहिँ तालमेलको नाममा त्यसले के देखाउँछ भने चुनाव चाहिँ जितको अङ्कगणितको चाहनाभन्दा बाहेक पार्टीहरूले अरू चिज राखेको देखिँदैन। जोसँग मिलेर चाहिँ तपाईँको चाहिँ जित्न सक्ने सम्भावना छ त्योसँग मिलिहाल्ने, यो त विचित्र कुरो भयो नि। र त्यसको निष्कर्ष मैले के निकाल्न खोजेको भने दलहरूलाई अङ्कगणित चाहिएको छ, त्यहाँभन्दा बढी केही पनि चाहिएको छैन। काङ्ग्रेसले मेयर पाउँदा माओवादीले उपमेयर पाएको ललितपुर महानगरपालिकामा प्रारम्भिक मत परिणामलाई हेर्दा आकाश जमिनको फरक छ। गठबन्धनकै तर्फबाट मेयरको उम्मेद्वार बनेका चिरीबाबु महर्जनले उत्साहजनक मत ल्याउँदा माओवादीबाट उपमेयर उठेका बाबुराजा बज्राचार्यले दयनीय मत ल्याएका छन्। यहाँका कङ्ग्रेसले माओवादीलाई भोट हाल्न ठिक ठानेनन्, बरु उपमेयरको उम्मेद्वार नै नभएको कङ्ग्रेसमै दोस्रो ठुलो मत दिएका छन्। काठमाडौँ महानगरकै हकमा भन्ने हो भने गठबन्धनबाट मेयरको उम्मेद्वार बनेकी कङ्ग्रेसकी सिर्जना सिंह र उपमेयरको उम्मेद्वार बनेका एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको मत परिणाम उस्तै आकाश जमिनको फरक छ। माओवादी र एकीकृत समाजवादीले मेयरमा दिएको मतको अनुपातमा उपमेयरमा कङ्ग्रेसको मत आएको छैन, बरु कतिपयले समाजवादीलाई भोट हाल्नुभन्दा एमालेमै उचित ठानेर सुनिता डङ्गोलले फराकिलो मतान्तर बनाएकी छिन्। यहाँ गठबन्धन नै तेस्रो स्थानमा रहँदा एमालेलाई पनि स्वतन्त्र उम्मेद्वार बालेन शाहको लौरोले लकेट्ने काम गरिरहेको छ। पालिकाहरूमा यस्तो छ उस्तो छ भन्ने कुरा एउटा हो। अब फ्रेस म्यान्डेटबाट आइसिदिएपछि त त्यो अनुसार रहेनन् भने त फेरि पनि गठबन्धनको आवश्यकता छ भन्ने किसिमको महसुस हुनसक्छ र अहिले गरेका कमी कमजोरीहरू सच्याएर अलिक दह्रो भएर आउन सक्ने सम्भावना चाहिँ रहन्छ। शक्तिशाली गठबन्धनमा आबद्ध भएर पनि माओवादी केन्द्र तेस्रो र नेकपा एकीकृत समाजवादी पाँचौं स्थानभन्दा माथि पुग्ने अवस्था छैन। गठबन्धन इमान्दार भएको भए एमाले पत्तासाप भएर माओवादी र समाजवादी माथि आउनुपर्ने थियो। तर माओवादी र एकीकृत समाजवादीले जुन उत्साहका साथ गठबन्धन गरे सोही अनुपातमा कङ्ग्रेसले भोट नदिएपछि यी दुई दल अस्तित्व रक्षाको खोजीमा छन्। किनकि प्रचण्डले सबैभन्दा बढ्ता बल दिएको भरतपुरमा समेत थोरै मतले अग्रता लिइरहेकी रेणुको पल्ला पल्टिने सम्भावनाबारे आकलन भइरहेका छन्। प्रतिस्पर्धा भए पनि यहाँ धेरै मतान्तरको फरक छैन। कुनै पनि बेला एमाले उछिन्ने सम्भावना छ। प्रचण्डले अधिकांश समय छोरी रेणुको चुनावी अभियानमा खर्चिए पनि काङ्ग्रेसबाट पर्याप्त मत आएको छैन। देशभर नै कङ्ग्रेसले अन्य दललाई विश्वास नगरेपछि मत परिणाम लगत्तै राष्ट्रिय राजनीतिकै कोर्स परिवर्तनको सम्भावना बारे यति बेला अनुमान हुन थालेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सुरेश श्रेष्ठका साथमा सन्तोष भिके थापा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाको हकमा गठबन्धनका उम्मेद्वार सृजना सिंह र एमालेका उम्मेद्वार केशव स्थापितलाई पछि पार्दै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले जुन लिड गरिरहनु भएको छ काठमाडौँको हकमा। र काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा हाम्रा सहकर्मी सन्तोष बिके थापा निरन्तर रूपमा रिपोर्टिङमा हुनुहुन्छ। उहाँ अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सन्तोषजी, काठमाडौँ महानगरपालिकाको पछिल्लो अवस्था मत परिणामको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न। दिपेशजी, हजुर। दिपेशजी, स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेपछि अहिले मुलुकको ध्यान मतगणना या त मत परिणाममा केन्द्रित बनेको छ। सबैभन्दा चासोमा रहेको सँगै राजधानी समेत रहेको काठमाडौँ महानगरपालिकामा चासो नहुने कुरै भएन। देशको जेठो महानगरपालिकाका रूपमा समेत रहेको काठमाडौँ महानगरपालिकामा यति बेला सर्वत्र सबैले चासोका साथ हेरेका छन् यहाँको मत परिणामलाई। यहाँको मत परिणामलाई चासोका साथमा हेर्नुको कारण त्यो हार जितसँग मात्रै पनि सम्बन्धित छैन, किनकि यति बेला चाहिँ
ठुला विरासत भएका राजनैतिक दलहरूलाई जसरी चाहिँ एउटा सामान्य हैसियतबाट उम्मेदवारी दिएको एउटा पात्रले एउटा व्यक्तिले जसरी चाहिँ लखेट्ने काम गरेको छ लौरो चुनाव चिन्ह लिएर बालेन्द्र शाहका कारणले पनि यति बेला चाहिँ काठमाडौँ महानगरपालिकाको चुनावी सरगर्मी या त मत परिणामको सरगर्मी निकै बढेको छ। यति बेला तपाईँलाई मैले चाहिँ काठमाडौँ महानगरपालिका या त तपाईँ मार्फत हाम्रा सम्पूर्ण दर्शकहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकाको मत परिणाम भन्नुपर्दाखेरि यति बेला चाहिँ स्वतन्त्र रूपले उम्मेदवारी दिएका लौरो चुनाव चिन्ह लिएर उम्मेदवारी दिएका बालेन्द्र शाहले 3834 मतका साथ लिड गरिरहेका छन् या त अग्रता कायम राखिरहेका छन्। उनी र उनका प्रतिस्पर्धी बीच झन्डै 1500-1600 भन्दा बढी मतको चाहिँ मतान्तर रहेको छ। बालेन्द्र शाहले 3834 मत ल्याएर लिड गरिरहेका बेला यति बेला चाहिँ केशव स्थापितले 1996 मत ल्याएका छन्। सूर्य चिन्ह मार्फत केशव स्थापित नेकपा एमालेका उम्मेदवार हुन् र उनी सँगसँगै यति बेला चाहिँ नेपाली कङ्ग्रेसकी सृजना सिंह जो चाहिँ गठबन्धनको तर्फबाट या त गठबन्धनको समर्थनमा काठमाडौँ महानगरपालिकाको उम्मेदवारी दिएकी थिइन्। सृजना सिंहले यति बेला 1802 मत ल्याएर चाहिँ तेस्रो स्थानमा आफूलाई चाहिँ कायम राखेकी छिन्। त्यो सँगसँगै काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारतर्फ मदनदास श्रेष्ठले जम्मा 282 मत ल्याएका छन् र उनको पछि उनलाई पछ्याउने काम चाहिँ स्वतन्त्र उम्मेदवार अर्का चाहिँ स्वतन्त्र उम्मेदवार उठेका थिए सुमन सायमी उनले चाहिँ 281 मत ल्याएका छन् भने समीक्षा बास्कोटा जो चाहिँ विवेकशील साझा पार्टीको तर्फबाट काठमाडौँ महानगरको मेयरको उम्मेदवार बनेकी थिइन् उनले 23 मत मात्रै ल्याएकी छिन्। यति बेला चाहिँ तपाईँलाई मैले यो काठमाडौँको मत परिणामको अवस्था जानकारी गराउँदै गर्दाखेरि यहाँको मेयरको अहिलेसम्मको मत परिणाम हामीले पाएको जानकारी अनुसार मेयरको यस्तो रहेको छ भने यहाँ चाहिँ अहिले उपमेयरको मत परिणाम पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु किनकि यति बेला उपमेयरको मत परिणाम पनि निकै चासोका साथ हेरिएको छ। काठमाडौँ महानगरपालिकामा उपमेयरतर्फ भने सुनिता डङ्गोल जो चाहिँ नेकपा एमालेको तर्फबाट उम्मेदवारी दिएर यति बेला चाहिँ चुनावी मैदानमा छिन्। उनले 3591 मत प्राप्त गरेकी छिन्। उनी र गठबन्धनको तर्फबाट नेकपा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठ जो चुनावी मैदानमा हुमिएका छन् उनले 1027 मत ल्याएर चाहिँ सुनिता डोङ्गोललाई पछ्याउने काम गरिरहेका छन्। यहाँनिर म तपाईँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीकी उपमेयरकी उम्मेदवारको मत परिणाम पनि जानकारी गराउन चाहन्छु। यति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट उम्मेदवारी दिएकी विनिता मगैयाले 762 मतका साथ आफ्नो स्थान तेस्रो स्थानमा चाहिँ खुम्च्याउन सफल भएकी छिन् भने साझा विवेकशील पार्टीको तर्फबाट 35 मतका साथ यति बेला चौथो स्थानमा आफूलाई उभ्याउन सफल भएकी छिन् कृति कंसाकारले। यो जानकारी मैले तपाईँलाई काठमाडौँ महानगरपालिकाको अहिलेको तत्कालको मत परिणामका बारेमा जानकारी गराएँ। अहिले यहाँ चाहिँ 7वटा वडाको मत परिणाम चाहिँ गनिँदैछ, त्यो चाहिँ गणना हुँदैछ। केही समयपछि अब त्यो सकिने क्रममा छ भने यो समय लगत्तै फेरि अब नयाँ अपडेटेड मत परिणाम आउने चाहिँ हामीले जानकारी पाएका छौँ। यो मैले तपाईँलाई चाहिँ अहिलेको तत्कालको काठमाडौँ महानगरपालिकाको मत परिणामको अवस्था जानकारी गराएँ। यहाँनिर म तपाईँलाई अर्को के पनि जानकारी गराउन चाहन्छु भने यति बेला बालेन शाहको पक्षमा जुन खालको मत देखिएको छ यो निकै आश्चर्यचकित पार्ने खालको छ किनकि हामी केही समय लामो समयसम्म मत गणना स्थलमा बसेर त्यहाँको अवस्था बुझ्ने काम गरेका थियौँ। त्यहाँको मत परिणामलाई हेर्दाखेरि सम्पूर्ण राजनैतिक दलहरूसँगै स्वतन्त्र रूपले उम्मेदवारी दिएका बालेन शाहको पक्षमा जनलहर यसरी उर्लिएको देखियो कि मत परिणाम या त त्यो मतपत्रमा प्रमुखमा लौरो त्यसपछि अन्य सबै चाहिँ सूर्य या त प्रमुखमा लौरो या त अन्य सबैमा रुख भन्ने खालको मत परिणाम हामीले चाहिँ देख्न पायौँ। त्यसले पनि के सङ्केत गर्छ भने काठमाडौँ महानगरपालिकाको परिवर्तनका लागि या त यो महानगरका हाँक्नका लागि आगामी नेतृत्व परिवर्तन जरुरी छ भनेर मतदाताले सन्तोषजी खास बालेन्द्र शाहले निरन्तर अग्रता लिइरहँदा बाहिर समर्थकहरूले दिनैभरि जसो नाराबाजी गरेका समाचारहरू पनि प्राप्त भएका छन्, फुटेजहरू पनि हामीलाई उपलब्ध भएका छन्। समर्थकहरूसँग पनि तपाईँले कुराकानी गर्नु भएको छ। बाहिरको माहौल चाहिँ कस्तो छ हामीलाई जानकारी गराइदिनुहोस् न।
हो पक्कै पनि दिपेशजी, यति बेला चाहिँ बाहिरको माहौल हामी दिउँसोदेखि नै त्यो माहौलसँगै छौँ र त्यो माहौलले के भन्छ, बालेन्द्र शाहका पक्षमा उनीहरूको विचार के छ भन्ने विषयमा पनि हामीले बुझिरहेका छौँ। मूलतः बालेन्द्र शाहको पक्षमा त्यो भिड एउटा स्वस्फूर्त रूपले यहाँ आइपुगेको छ, किनकि उनीहरू परिवर्तनको पक्षमा रहेको बताउँछन्। अब पुराना राजनैतिक दलहरूबाट जो चाहिँ पुरस्कृत छैनन्, रूपान्तरित छैनन्, उनीहरूबाट चाहिँ अब नेतृत्व सम्भव छैन या त नेतृत्व सफल हुँदैन भन्ने बुझेर उनीहरू चाहिँ अब काठमाडौँ महानगरपालिकामा जो चाहिँ देशकै यसले चाहिँ प्रतिनिधित्व गर्छ, या त काठमाडौँ महानगरपालिका राम्रो हुनु भनेको देश राम्रो हुनु हो या त देशको पहिचान राम्रो हुनु हो भन्ने बुझेर उनीहरूले चाहिँ यति बेला चाहिँ यो समर्थनमा आएर नाराबाजी गरिरहेका छन्। उनीहरूको बिचमा रहेर हामीले चाहिँ उनीहरूको विचार बुझ्ने कोसिस गऱ्यौँ। उनीहरूले मूलतः उनीहरूको भनेको अब चाहिँ कुनै पनि हालतमा परिवर्तन आवश्यक छ र त्यो परिवर्तन अहिले काठमाडौँबाट सुरु भए पनि देशका विभिन्न स्थानमा त्यो आगामी चुनाव मार्फत परिवर्तन आउनुपर्छ भनेर देशका विभिन्न स्थानबाट आएर स्वस्फूर्त रूपले चाहिँ बालेन्द्र शाहको पक्षमा नारा जुलुस लगाउने क्रम चाहिँ यति बेला देखिएको छ। अहिलेको यो प्रारम्भिक मत परिणाम हो, यो मत परिणाम कतिसम्म कायम रहन्छ कि रहँदैन भन्ने खालको निर्क्युल गर्न छ। यति बेला नै यो अलि हतारो हुन्छ, तर यति बेला चाहिँ यो जुन रफ्तारमा बालेनको मत देखिएको छ र बालेनको पक्षमा जुन खालको मत आइरहेको छ, एउटा पार्टीलाई चाहिँ अन्य सबै पदमा पार्टीलाई र त्यसपछि मेयरमा चाहिँ बालेनलाई भन्ने खालको जुन खालको एउटा ट्रेन्ड नै चलेको चाहिँ हामीले यो मत गणना स्थलमा उभिएर हेर्दाखेरि त्यो खालको अवस्था देखेका छौँ। हस् सन्तोषजी, हस् जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सन्तोषजी। र उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी काठमाडौँ महानगरपालिकाको स्थानीय तहको मतगणना स्थल राष्ट्रिय सभागृहबाट प्रत्यक्ष प्रसारणमा जोडिनु भएको थियो र उहाँसँग हामीले त्यहाँको वस्तु अवस्थाको बारेमा जानकारी गरायौँ। गठबन्धनका उम्मेदवार सृजना सिंह र नेकपा एमालेका उम्मेदवार केशव स्थापितलाई पछि पार्दै करिब 2 जनाको मत जोड्दा पनि बढी मत ल्याएर यति बेला बालेन्द्र शाह स्वतन्त्र उम्मेदवार बालेन्द्र शाहले अग्रता कायम गरिरहनु भएको छ। यसको बारेमा जानकारी दिनुभएको थियो र दिनैभरि जसो बालेन्द्र शाहका समर्थकले बाहिर नाराबाजी गरि नै रहेका छन्। अब बाँकी समाचार। मतगणनाको दोस्रो दिन देशभरका स्थानीय तहको मत परिणाम आउने क्रम जारी छ। केही स्थानमा प्रारम्भिक मत परिणाम सार्वजनिक हुँदै गर्दा केही स्थानमा भने अन्तिम परिणाम समेत आइसकेको छ। स्थानीय तहको अन्तिम चुनावी नतिजा आउने क्रम बढेसँगै राजनीतिक दलका प्रतिनिधि मात्र होइन, स्वतन्त्र र बागी उम्मेदवार समेत विजयी हुन थालेका छन् भने महत्त्वपूर्ण पालिकामा पनि स्वतन्त्रको अग्रता कायमै छ, जसले राजनीतिक दलहरूलाई भने यति बेला जस्काइदिएको छ। एक रिपोर्ट। देशकै सर्वाधिक चासो रहेको मध्ये एक महानगरपालिका काठमाडौँमा स्वतन्त्रबाट लौरो चुनावी चिन्ह लिएर चुनावी मैदानमा होमिएका बालेन्द्र शाहको अग्रता कायम छ। परम्परागत 2 प्रतिस्पर्धी एमाले र काङ्ग्रेसका उम्मेद्वार भन्दा दोबर मतले अघि बढेका उनले निरन्तर मतन्तर बढाइरहेका छन्। यसअघि राम्रै मत ल्याए पनि टक्कर नै दिने अवस्थामा भने उनी नरहेको विश्लेषणका बीच उनको अग्रताले तरङ्ग नै ल्याइदिएको छ। गत निर्वाचनमा रन्जु दर्शनाको अवस्थामै बालेन समेटिने धेरैको आकलनका बीच सुरुबाटै उनले लिएको अग्रताले धेरैलाई एकपटक सोच्न बाध्य पारेको छ। यद्यपि 10,000 मत समेत नगनिएको अहिलेको अवस्थामा यसै भन्न सकिने अवस्था भने छैन। कैलालीको धनगढी उपमहानगरमा पनि स्वतन्त्र उम्मेद्वार गोपाल हमालको अग्रता कायम छ। सुदूरपश्चिमका चर्चित व्यवसायी हमाल 2074 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसका नृप बहादुर वार्डसँग झिनो मतान्तरले पराजित भएका थिए। यता जनकपुर महानगरपालिकामा पनि स्वतन्त्र उम्मेद्वार मनोज शाहले अग्रता लिएका छन्। त्यस्तै जुम्लाको चन्दननाथ नगरपालिका, सुनसरीको धरान उपमहानगर र काभ्रेको धुनीखेल नगरपालिकामा समेत स्वतन्त्र उम्मेद्वारहरूको राम्रो उपस्थिति देखिएको छ। यसरी काठमाडौँ महानगरसहित केही ठूला सहरमा स्वतन्त्र उम्मेद्वारले प्रारम्भिक अग्रता तथा दरो उपस्थिति देखाइरहँदा राजनीतिक दलहरूलाई पनि सोच्न बाध्य बनाएको छ। यो लहर नेपाली जनताले खोजेको रूपान्तरणको उपज भएको जानकारहरू बताउँछन्। जनतालाई फोर्सफुल्ली इलेक्सनमा भोटमा चाहिँ आफ्नो चाहनाअनुसार भोटमा परिवर्तन गराउने जुन कुरा थियो त्यो कुरा अहिले असफल भयो। जनताले भोटिङ गर्दा चाहिँ उनले जसरी यिनीहरूले बुझाएको छ त्यसरी मात्रै भोट गर्यो। न ओलीलाई उसले इन्भिन्सिबल मान्यो एमालेलाई, न गठबन्धनले भनेको जस्तो प्रतिक्रान्ति हुन लाग्यो यहाँ सबै खत्तम भयो, अब गठबन्धन भएन भनेदेखि सबै चिज सिद्धिन्छ भन्ने जुन एउटा भाष्य थियो त्यसलाई पनि स्वीकारेन। जनताको चाहना चाहिँ अर्कै छ।
यसरी स्वतन्त्र उम्मेदवारी दिएर कडा टक्कर दिइरहेका कतिपय भने बागी उम्मेद्वारका रूपमा समेत अघि आएकाहरू छन्, जसले राजनीतिक दलहरूको उम्मेदवारी छनौट प्रक्रियामा समेत प्रश्न उब्जाइदिएको छ। पार्टीका उम्मेद्वार छनौट गर्दा दलहरूले हेरेको नातावाद, कृपावाद, परिवारवाद जस्ता पुरानै रोगबाट मतदाता तथा कार्यकर्ता समेत आजित हुन थालेका सङ्केत पनि प्रारम्भिक मत परिणाममा अभिव्यक्त भएको छ। हिजोको जस्तो दलहरूले गर्ने जस्तो सुकै निर्णयमा मतदाताले आँखा चिम्लिएर समर्थन जनाइदिन्छन् भन्ने अवस्थाको बिस्तारै अन्त्य हुन थालेको छ भने विगतको इतिहास देखाएर मात्रै चुनाव जित्ने दल तथा नेताहरूको पुरातन सोचमा एकपटक गतिलो प्रहार भएको छ। विश्लेषकहरूले समेत बालेन शाहको सुरुवाती अग्रता कायम भएर जित हासिल गरेमा उनको जित नेपाली राजनीतिमा ट्रेन्ड सेटर नै बन्ने दावी गरिरहेका छन्। यही बीचमा वैकल्पिक भनिएका दलहरूमा देखिएको वैचारिक स्खलनको छाया उम्मेद्वारहरूमा पनि देखिएको छ। 5 वर्ष अगाडि राजधानीको चुनावी गणित प्रभावित पार्ने शक्ति देखाएको वैकल्पिक शक्ति यसपटक भने अत्यन्त धराशायी देखिएको छ, जसले केवल नाम मात्रको विकल्पलाई जनताले विश्वास गर्ने छैनन् भन्ने समेत प्रश्न पारेको छ। नेपालभरि जम्माजम्मी 64% मात्रै मत खस्यो। निर्वाचन आयोगले पनि आशा गरे जस्तो भएन है भनेको छ। काठमाडौँकै कुरा गर्नुहुन्छ जम्माजम्मी 52% मात्रै हुने है। भनेपछि तिमीहरूले भन्ने कुरा एउटा र गर्ने कुरा अर्को गर्ने भावनाले तिमीहरूलाई विश्वास गर्न अब चाहिँ सकिन्न भन्ने कुराको सन्देश यसले दिएको छ एउटा कुरो। अनि दोस्रो कुरो के छ भने सधैँभरि एकै किसिमको स्टेरियोटाइप भन्छौँ नि हामीले, त्यो झन्झटिलो हुन्छ। परिवर्तन चाहिन्छ भन्ने भएपछि ठिटाहरूले अलिकति जाँगर लाएर केही परिवर्तन ल्याइहाल्छन् कि भन्ने पनि सोच भएको कारणले गर्दाखेरि नयाँ पिँढीलाई दिन खोजिया हो। राजनीतिक अवसरबाट युवाहरूलाई पाखा लगाउने तथा युवाहरूको राजनीतिक तथा व्यवस्थापकीय क्षमतामा प्रश्न उठाउनेहरूलाई समेत स्वतन्त्र उम्मेद्वारहरूको जितले गतिलो पाठ पढाउने देखिन्छ। अबको राजनीति पञ्चायतकालीन सङ्घर्ष, दुःख कष्ट सङ्घर्षको मात्र दुवाई दिएर नचल्ने प्रश्न भएको छ भने शासन सञ्चालन गर्न दूरदर्शी दृष्टिकोण, योजना, व्यवस्थापन र परिमार्जन गर्ने कौशलयुक्त नेतृत्व जनताले खोजेको समेत यसले उजागर गरेको छ। अझ स्थानीय तह जस्तो कार्यान्वयनमुखी सरकारमा भने अब केवल गफ र विरासतले मात्र नजितिने प्रश्न पारेको छ। यो हो टेलिभिजनका लागि अभिष्ट लामाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। नेकपा एमाले पालिका चुनावमा सत्ता गठबन्धनले धाँधली गरेको आरोप लगाएको छ। एमालेका महासचिव शङ्कर पोखरेलले आज विज्ञप्ति निकालेर स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्ने चुनावलाई सत्ताधारी गठबन्धनले जसरी पनि जित्न धाँधलीको सहारा लिएको आरोप लगाउनु भएको हो। निर्वाचन आयोगलाई आचार संहितामा भएको त्रुटि सच्याउन अनुरोध गर्दा अनेक टिप्पणी गर्ने सत्ता गठबन्धन दलका नेताहरूका निरन्तर आचार संहिता विपरीत कार्यप्रति नेकपा एमाले खेद व्यक्त गरेको छ। चुनावको क्रममा गृह प्रशासन पूर्णतः गठबन्धनको पक्षमा र एमालेको विपक्षमा परिचालित भएको एमालेको आरोप छ। वर्तमान संविधान जारी भइसकेपछि दोस्रो स्थानीय तहको निर्वाचन शुक्रबार मात्र सम्पन्न भयो। देशैभर एकै साथ सम्पन्न स्थानीय तहको निर्वाचन प्रक्रिया सकिएसँगै चुनावको मत परिणाम आउने क्रम पनि जारी छ। विजयी भएका जनप्रतिनिधिहरूको आगामी 5 वर्षमा के कस्ता काम गर्ने कार्ययोजना छन् त? एक रिपोर्ट। शुक्रबार सम्पन्न मतदानपछि मत परिणामको विषयलाई लिएर अहिले देशको माहौल तातेको छ। देशैभरबाट 64% मात्र मत खसेको स्थानीय तहमा कुन पार्टी र उम्मेद्वारले जित निकाल्यो भन्नेमा आम मानिसको सर्वत्र चासो बनेको देखिन्छ। घण्टा घण्टामा फरक मत परिणाम आइ नै रहेको छ। मतगणनाको 2 दिन बितिसक्दा देशैभरका 30 भन्दा बढी स्थानीय तहको मत परिणाम आउँदै गर्दा विजयी हुनेमा नेकपा एमाले अगाडि रहे पनि अग्रताका हिसाबले काङ्ग्रेस अगाडि देखिन्छ। यो रिपोर्ट तयार पार्दासम्म काङ्ग्रेसले 263 स्थानमा अग्रता लिँदा एमाले 193 स्थानमा आफ्नो पकड बनाएको छ। मत परिणाम आइसकेका स्थानहरूमा जनप्रतिनिधिहरूले अबको 5 वर्ष कसरी काम गर्लान् भन्ने जिज्ञासा सर्वत्र छ। हुन त उम्मेद्वारहरू निर्वाचन हुनु अघि नै घोषणापत्र र प्रतिबद्धता पत्र लिएर जनता सामु पुगिसकेका थिए। तर निर्वाचन अघि र पछि घोषणापत्र कागजमै सीमित भएको पनि विगतको भोगाइले देखाएको नै हो। यस्तोमा उम्मेद्वारहरू जनप्रतिनिधि बनिसकेपछि आफ्ना कार्ययोजनाभित्र केलाई प्राथमिकतामा राख्नेछन् भन्ने जिज्ञासा हुनु स्वाभाविक नै हो। अघिल्लो चुनावको विकासलाई हेर्ने हो भने अधिकांश जनप्रतिनिधिको प्राथमिकतामा सडक स्तरोन्नति परेको देखिन्छ। दोर्दी गाउँपालिका 2 मा एमालेबाट वडाध्यक्षमा विजयी भएका गणेश बहादुर खत्रीले यसपटक भने शिक्षा, स्वास्थ्य, रोजगारलाई प्राथमिकतामा राख्ने बताए।
शिक्षा क्षेत्रमै बढी ध्यान दिनुपर्छ भन्ने लागेको छ र स्वास्थ्यलाई पनि अलिकति तीव्रता बढाउने अब जहाँ जहाँ समस्या छन् त्यसमा पनि के गर्दा हल गर्न सकिन्छ त्यो खालको पनि योजना छ। अनि बाटोहरू जहाँ अप्ठ्यारा छन् तिनलाई तुरुन्तै सुचारू, जहाँ प्राविधिकहरू इस्टिमेट गराएर तुरुन्तै अनि अब जति सक्दो छिटो भनौँ न बजेट विनियोजित व्यवस्थामा सन्तमा विनियोजित गरिन्छ होइन। अघिल्लो चुनावमा हिमाली जिल्ला सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाको वडाध्यक्षमा चुनिएका मिङमा छिरिङ शेर्पा यसपटक पनि नेकपा एमालेबाट गाउँपालिकाको अध्यक्षमा निर्वाचित भए। शेर्पाले विगतको 5 वर्षमा नगरेका के काम आगामी 5 वर्षमा गर्ने कार्ययोजना बनाएका छन् त? सवालमा कुरा गर्नुपर्दाखेरि अस्तिको सवालमा अब यहाँको नागरिकले एकदमै अहिले भोगिरहेको समस्या पनि हो। हाम्रो सबै ठाउँमा हाम्रो स्वास्थ्य चौकी अस्पतालहरू छैनन्। नभएको ठाउँमा हाम्रो निर्माणित अस्पतालहरूले चाँडै सकेर हामीले बनाउने उन्नति गर्ने काम छ। त्यो हामी खारीखलामा बनाएका छौँ एउटा अस्पताल, त्यो अस्पतालले हामी स्तर उन्नति गर्दै जान्छौँ। हाम्रै कार्यक्रम बनेको हो। त्यसै गरी अरू स्वास्थ्य चौकीहरूको स्तर अभिवृद्धि गर्ने। अनि अर्को कुरा अब यसमा हामीले हाम्रो यहाँको खुम्बु पासाङ गाउँमा कोही नागरिक आर्थिक अभावको कारण औषधि उपचार पाउनबाट वञ्चित नहोस् भनेर उहाँहरूको औषधि उपचारको लागि गाउँपालिकाले 10 लाखसम्मको उपचारको व्यवस्था गर्ने भनेर हामीले घोषणापत्र राखेका छौँ। त्यो कामहरू हामी पुरा गर्छौँ। स्थानीय प्रतिनिधिको कार्यकाल खासै उपलब्धिमूलक हुन सकेको छैन। यद्यपि जारी विकास निर्माण र भौतिक विकासका काम पूरा गर्ने सपनाका साथ उनीहरू निर्वाचित बनेका छन्। फलत नयाँ अनुहारभन्दा यसरी कार्यकाल दोहोर्या उनीहरूमा चुनौती समेत बढी छ। उनीहरूले आगामी कार्यकालमा देखाउने कार्यकौशलताले नेतृत्वप्रतिको स्थानीयको धारणा निर्माण गर्नेछ। यो हो टेलिभिजनका लागि निरज कोइरालाको रिपोर्ट। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्थानीय तह निर्वाचनको मतदान सम्पन्न भएको 2 दिन बित्यो। कम मतदाता भएका स्थानीय तहहरूमा अन्तिम मत परिणाम सार्वजनिक हुने क्रम पनि जारी छ। तर धेरै मतदाता र सबैको चासोमा रहेका महानगर नगरपालिकामा मतगणना कछुवाको गतिमा छ। उम्मेदवार र उनीहरूका समर्थक मतगणना चुस्त बनाउनु पर्ने भन्दै दबाब दिइरहेका छन्। एक रिपोर्ट। राष्ट्रिय सभागृहमा काठमाडौँ महानगरपालिकाको 32वटा ओडाको मतगणना सुरु भएको लगभग 36 घण्टा बित्यो। सभागृह बाहिर समर्थकहरूको उत्साहपूर्ण उपस्थिति छ। मत परिणामको व्यग्र प्रतीक्षामा रहेका यी समर्थकहरू अन्तिम परिणामको प्रतीक्षामा छ। यहाँ उपस्थित समर्थक उम्मेद्वारलाई मात्र होइन, काठमाडौँ महानगरपालिकाको मत परिणामलाई लिएर सर्वत्र चासो छ। तर यो अवधिमा करिब 9000 मात्र मतगणना भएको छ। 32वटा ओडाको मतगणना जम्मा 6वटा स्थानबाट भइरहेको छ। मतगणना कार्य अति सुस्त भएको भन्दै उम्मेद्वार र समर्थकहरू आलोचनामा उत्रिएका छन्। यही स्थितिमा मतगणना भए 10-15 दिनमा पनि मत गनेर नसक्ने भन्दै उम्मेद्वारहरू आक्रोशित छन्। अब जसरी हिजो भोट माग्न जाँदाखेरि तपाईँको चाहिँ चुनाव नहुन्जेलसम्म तपाईँको चाहिँ एउटा प्रेसर थियो नि, चुनाव भइसक्यो त्यसको रिजल्ट नहुन्जेलसम्म तपाईँको हुन्छ। अब न खान मन लाग्छ न निन्द्रा लाग्छ, तपाईँ के हुने हो कसो हुने होइन। अब जतिसुकै कन्फिडेन्स भए पनि पब्लिक जजमेन्ट त पब्लिकले गर्ने हो, जज पब्लिक हो। पब्लिकले नै रिजल्ट दिने, रिजल्ट नहुन्जेलसम्म तपाईँ चाहिँ प्रेसर त भइहाल्छ। स्टाफ बढाउने हो, कर्मचारी सङ्ख्या बढाएर, ठाउँ बढाएर सबै यो चाहिँ नि तपाईँको 32 छ होइन। 32मा कमसेकम 15 ठाउँ चाहिँ एकैचोटि गऱ्यो भने 2-3 दिनमा सिद्धिने कुरा हो। साह्रै दुःख भयो क्या, अलिकति यहाँको व्यवस्थै भएन क्या है। हामीलाई त एकदम हिजो राति पनि यहीँ बसेर गएर सुत्न नि जानु पाइए होइन। राति हिजो बिहानदेखि अहिलेसम्म यहीँ छौँ हामी। हामीलाई चाहिँ अब त्यही गन्नी अलि थप दिनुभएको भए अलि छिटो हुन्थ्यो होला भन्ने। ठाउँ त अब यत्रो छ, खै अब के। घाम पानी सबै छलेर आफूले समर्थन गरेका उम्मेद्वारको नतिजा कुरेर बसेका समर्थकहरू आयोगले यथाशक्य छिटो जनशक्ति थपेर मतगणनालाई चुस्त बनाउन आग्रह गर्छन्। कसरी लाग्नुपर्छ त्यो पक्कै पनि निर्वाचन आयोगले खट्ला। अब हामीलाई चाहिँ जतिसक्दो रिजल्ट चाहिएको छ। यो सम्पूर्ण महानगर काठमाडौँको राजधानीको हिसाबले भएकोले गर्दा रिजल्ट छिटो चाहिएकोले गर्दा नि जसरी हुन्छ यसमा चाहिँ जतिसक्दो धेरै चाहिँ म्यान पावर बढाएर चाहिँ रिजल्ट चाँडो चाहियो भन्ने चाहिँ हाम्रो माग हो। अब त्यो इलेक्ट्रिकबाट गर्दा भए हुन्थ्यो कि भन्ने अब अन्त पनि होला त्यस्तो होइन। त्यो पनि त हुन्थ्यो होला नि, तर चाहने हो भने
सरकारले चाहनु पर्यो नि त त्यो पनि होइन, हामीले भनेर त हुँदैन। के इलेक्ट्रिकले गरिदिएको भए अलिक के मान्छे अझै बढाइदिनु पर्ने थियो, अझै छिटो गर्नलाई। योहरू भनेको ढिलो गरेर हामी त त्यतिकै खाइ नखाइ यहाँ कुरिरहेछ नि त, त्यही डिसिजन। त्यहाँबाट चाँडै रिपोर्ट आएको भए हाम्रो अझै दुःख हुन्थ्यो, त्यहाँबाट ढिलो गरिदिरहेछ, साह्रै गाह्रो भइरहेछ हामीलाई। देशका अधिकांश महानगरपालिका, नगरपालिका र गाउँपालिकामा समेत मतगणना कार्य अति सुस्त भएको भन्दै कतिपय स्थानमा विरोध समेत भएका छन्। कम मतदाता भएका स्थानीय तहहरूमा अन्तिम मत परिणाम सार्वजनिक भइरहँदा धेरै मतदाता भएका र सबैको चासोमा रहेका महानगर नगरपालिकाहरूमा भने मतगणना अति सुस्त छ। मतपत्रमा धेरै संख्यामा रहेका चुनाव चिन्ह, उम्मेद्वारका प्रतिनिधि बीचको सदर कि बदर जस्ता विषयले पनि मत परिणाम छिटो सार्वजनिक कठिनाई देखिएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अविष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। काठमाडौँमा फोहोर थुप्रिएको छ। काठमाडौँ महानगरभित्रका विभिन्न सहर तथा गल्लीहरूमा हप्ता दिनभन्दा बढी समयदेखि फोहोर उठ्न सकेको छैन। फोहोर नउठाउँदा चोक चोकमा फोहोरको डङ्गुर थुप्रिएर दुर्गन्धित बनेको छ। सबैको ध्यान स्थानीय तह निर्वाचनमा मत परिणामतिर केन्द्रित भइरहँदा काठमाडौँमा फोहोर उठाउने तर्फ भने कसैले ध्यान नदिएको हो कि भन्ने आवाज हुन थालेको सर्वसाधारण बताउँछन्। कहिले सिसडोलवासीको आन्दोलन त कहिले के कारणले गर्दा विभिन्न समयमा काठमाडौँमा हप्तौँसम्म फोहोर नउठ्ने गरेको छ। अब बाँकी समाचार। सरकारले आज आइतबार पनि सार्वजनिक बिदा दिने निर्णय आजबाट कार्यान्वयनमा ल्याएको छ। अन्य सार्वजनिक बिदा भने हालसम्म कटौती गरिएको छैन। कोरोनापछि थलिएको अर्थतन्त्र सुधार र सरकारी खर्च कटौतीका लागि अघि सारेको यो रणनीति कति प्रभावकारी होला त? एक रिपोर्ट। साताको पहिलो दिन आइतबार हरेक सरकारी कार्यालयमा सेवाग्राहीको घुइँचो लाग्ने दिन हो। तर यो आइतबार सेवा लिने सर्वसाधारण फटाफुट्ट सरकारी कार्यालयमा पुगे पनि सेवा लिन भने पाएनन्। सरकारको निर्णय अनुसार जेठ 1 गतेबाट आइतबार पनि सार्वजनिक बिदा सुरु भएको छ। अब हरेक शनिबार र आइतबार सबै सरकारी कार्यालय बन्द हुनेछ। सार्वजनिक बिदाको पहिलो आइतबार काठमाडौँमा रहेका केही सरकारी कार्यालयहरूको दृश्य यस्तो छ। सरकारको निर्णय अनुसार आज सार्वजनिक बिदा भए पनि आम सर्वसाधारण भने सेवा लिन कार्यालयहरूमा पुगेका थिए। लागू गरेको पहिलो दिन भएर होला सेवाग्राही यस विषयमा अनभिज्ञ देखिए। मेरो खास गरी पासपोर्ट बनाउन दिएको कोभिडको अगाडि लिनै नभ्याएर बल्ल लिन आउँदैछु। ठ्याक्कै कस्तो माइन्डमा बस्दैन कि मलाई चाहिँ अरू दिन चाहिँ 9 to 5 इन केस हुन्छ नि सरकारी कर्मचारीहरू मजाले आफ्नो काम गर्ने बस्ने हो भने चाहिँ ठिकै हो जस्तो लाग्छ, नत्र खास गरी जनतालाई गाह्रै पर्छ जस्तो लाग्छ। राष्ट्रिय परिचय पत्र काट्न लागि तपाईलाई आज छुट्टी हो भने थाहा थिएन। सरकारी खर्च घटाउन हप्तामा 2 दिन बिदा दिने अभ्यास 2050 को दशकमै पूर्ण रूपमा असफल भए पनि पुनः कोरोना पछि थलिएको अर्थतन्त्र सुधार र सरकारी खर्च कटौतीका लागि सरकारले यो रणनीति अघि सारेको हो। बिदाको भारी नै बोकेको नेपालमा साप्ताहिक बिदा 2 दिन बनाउँदैमा मुलुकको अर्थतन्त्र सुधार होला, सरकारी खर्च कटौती होला। खल्ती भरी पैसा छ भनेदेखि 2टा के 3 दिन बिदा दिए नि हुन्छ कि पेट खोकेर राख्ने, अनि त्यहाँबाट बिदा दिएर ल डुल्न जा भनेर कहाँ जान्छ? त्यही डुल्न जानको निमित्त भ्रष्टाचार बढ्ने हो कि भन्ने डर हुनुभयो नि जनतामा, होइन? त्यस कारणले अब यो अहिले त इन्धन बचत गर्नको निमित्त भनेर एउटा उदिया छ नि त, होइन? त्यो सिग्निफिकेन्टली इन्धन बचत पनि हुन्छ भन्ने कुरा मलाई विश्वास किन लाग्दैन भने ठुला ठुला पदका मान्छेहरूलाई त महिनामा यति लिटर पेट्रोल दिने भने हुन्छ। साताको 2 दिन बिदाको अभ्यास लागू भएसँगै सोमबारदेखि शुक्रबारसम्म बिहान 9:30 बजेदेखि अपराह्न 5:30 बजेसम्म सेवा प्रवाह हुनेछ। कार्तिक 16 गतेदेखि माघ 15 गतेसम्म कार्यालय समय बिहान 9:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म रहने तय गरिएको छ। संकटको बेलामा बढी रकम गरेर आम्दानी बढाउने कि बढी बिदा दिएर खर्च जोगाउने भन्ने दुविधामा सरकार फसेको भन्दै आलोचनाको
कमी छैन। यद्यपि सातामा 2 दिन बिदा कायम गर्दा कर्मचारी कार्यालय र संस्थाहरूको उत्पादकत्व बढ्ने कतिपयको तर्क छ। 8 घण्टाको सेवा हो, 8 घण्टा नै हुन्छ होइन। त्यसपछि तपाईँको चाहिँ नि शुक्रबार आधा दिन गर्थ्यो, त्यो फुल टाइम गर्छ। त्यसले पनि अब अढाई दिनको मात्रै कुरा आयो, 1.5 दिनको मात्रै कुरा आयो होइन। त्यसपछि 8 घण्टा 9 बजीतिर 9:30 बजीतिर हाजिर गर्दा त त्यो पनि कभर भइहाल्छ। एफिसियन्सीको हिसाबले त्यति हुँदैन। मान्छेलाई अलिक टाढो जानुलाई, घुमफिर गर्नुलाई अलिक रिल्याक्स गरेर चाहिँ 2 दिनसम्म घर सफा गर्नु पर्यो, त्यो मात्रै काम त होइन। आफ्नो घर परिवार बच्चा सबै हेर्नुपर्छ नि त मान्छेलाई। पेट्रोलियम पदार्थको कम खपत, सरकारी खर्चको कटौती, पर्यटन प्रवर्धन सहित मुलुकको अर्थतन्त्र उकास्ने अपेक्षा सहित सरकारले हप्तामा 2 दिन बिदा कार्यान्वयनमा ल्याएको छ। यसमा सर्वसाधारणको समेत समर्थन र आलोचना सतहमा आएको छ। सरकारी खर्च घटाउन भन्दै हप्तामा 2 दिन बिदा दिने अभ्यास नेपालका लागि नौलो होइन। तथापि यसको प्रभावकारिता कसरी अगाडि बढ्छ र त्यो सँगसँगै सेवा प्रवाहको सवालमा कसरी कार्यान्वयन गर्छ, यसतर्फ भने चिन्ता र चासो दुवै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब पालो अर्थ समाचारको। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि तत्काल खारेज गर्न सरकारसँग माग गर्दै संयुक्त विद्यार्थी सङ्गठनले आज काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँका दरले मूल्य वृद्धि गरे लगत्तै सो सङ्गठनले नेपाल आयल निगमको केन्द्रीय कार्यालय टेकुमा पुगेर अविलम्ब खारेज गर्न सरकारसँग माग गर्दै विरोध प्रदर्शन गरेको हो। जनताको जीवन नै धान्न नसक्ने गरी सरकारले मूल्य वृद्धि गरेकाले तत्काल खारेज गर्न माग गर्दै विरोध प्रदर्शन गर्नु परेको मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी निकट विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले बताउनुभयो। मूल्य घटाउने काम गरियोस् अविलम्ब, यसको लागि नेपाल सरकार गम्भीर बनोस्, त्यसै गरी नेपाल आयल निगम गम्भीर बनोस्। तर यदि यो काम गरिँदैन र यदि जनतालाई अझै मारमा पारेर जनताको ढाड सेकाउने काम अझै गरिँदै जान्छ भने नेपाली जनता हेर्नुहोला, कसैले रोक्नेवाला छैन। आन्दोलनको सङ्घर्षको भेल, आन्दोलन र सङ्घर्षको आँधीबेहरीबाट यो व्यवस्था, यो सत्ता र यो सरकारलाई ध्वस्त गर्नेछ। नेपाल आयल निगमले गए रातिदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ मूल्य बढाएपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाको न्युयोर्क स्थित एक सुपरमार्केटमा एक युवकले अन्धाधुन्द गोली प्रहार गर्दा 10 जनाको ज्यान गएको छ। 18 वर्षीय युवकले सर्वसाधारणमाथि अन्धाधुन्द गोली प्रहार गर्दा 10 जनाको ज्यान गएको हो। घटनामा 3 जना घाइते भएका छन्। घटना लगत्तै ती युवकलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको छ। घटनाप्रति अमेरिकी राष्ट्रपति जो बाइडेनले शोक व्यक्त गर्नुभएको जनाउनु भएको छ। अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले युगान्डा विरुद्ध 5 खेलको T20 अन्तर्राष्ट्रिय सिरिज खेल्दैछ। नेपालले घरेलु मैदानमा भोलि युगान्डा विरुद्ध T20 सिरिज खेल्न लागेको हो। उक्त सिरिज महिला टोलीका लागि ऐतिहासिक हुनेछ। अन्तर्राष्ट्रिय क्रिकेटमा पाइला टेकेको 15 वर्षपछि महिला टोलीले पहिलो पटक घरेलु मैदानमा सिरिज खेल्न लागेको हो। अब मौसम सम्बन्धी जानकारी।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको अन्तिम परिणाम आएका 38 मध्ये एमाले 15 पालिकामा विजयी, कांग्रेसलाई 11 र माओवादी केन्द्रलाई 10 पालिकामा सफलता। 6 महानगरमध्ये 5 मा गठबन्धनका उम्मेदवारको अग्रता कायमै, एमालेलाई साथ जोगाउनै हम्मे काठमाडौँमा मतान्तर बढाउँदै स्वतन्त्र उम्मेदवार बालेन्द्र शाह। स्वतन्त्र उम्मेदवारको अग्रतासँगै ठूला दललाई धक्का, शासन सञ्चालनमा विकल्प खोज्दै जनता, चुनावमा गठबन्धनले धाँधली गरेको एमालेको आरोप। काठमाडौँमा 1 हप्तासम्म पनि फोहोर उठ्न सकेन, चोकमा दुर्गन्ध फैलिँदै दीर्घकालीन समस्या समाधान नहुँदा सर्वसाधारण हैरान। र अमेरिकाको एक सुपरमार्केटमा युवकद्वारा अन्धाधुन्द गोली प्रहार गर्दा 10 जनाको मृत्यु, 3 जना घाइते, घटना लगत्तै युवक प्रहरी नियन्त्रणमा। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जन साथै निर्वाचन अपडेटका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। यो हो समाचारको साथमा Bravo Bank, a reason for your success. Have any sort of health issues? Do visit Norvik International Hospital, Thapatali. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। नेपाल भारत मैत्री हस्पिटल एन्ड नेपाल चेस सेन्टर, मित्र पार्क, चाबेहिल, कनेक्टिङ पिपल थ्रु हेल्थ। पल स्पेशल, परिवारसँगको स्पेशल पलहरूका लागि।